कपारी कछोरी मलमलको कौशीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो कान्छीको केश फिजारिएछ मै कोरी बाटी गरिदिउँ कि रेशमी चुल्ठो उडाई घुम्टो रेशमी चुल्ठो उडाई घुम्टो मायाको रङ्ग भरिदिउँ कि मायाको रङ्ग भरिदिउँ कि। सबै दाजुभाइ दिदीबहिनीहरूलाई सबै नेपालीहरूलाई मायाको रङ्ग भरिदिन चाहन्छु म। रवि लामिछानेलाई धेरै धेरै बधाई छ भाइले नयाँ सुरुवात गर्नुभएको छ। ग्यालेक्सी टेलिभिजनको लागि ग्यालेक्सी च्यानलको लागि शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। रवि लामिछानेको विषयमा खासै भन्नुपर्ने कुरा केही पनि छैन, सबैलाई थाहा छ। अब भनेर खालि तपाईँ फेरफार मात्र हो, खास भन्ने कुरा केही पनि छैन। उहाँले जर्नलिजममा लागेर जर्नलिस्ट भएर प्र्याक्टिकली एक्स्ट्रा काम के गर्नुभयो भने अरूले हामीले खालि जेसो जस्तो त्यो भन्ने समाचार मात्रै भनिदिने, उहाँले चाहिँ ल कारवाही सिद्ध गर्ने मान्छे तानेर ल्याएर पनि कारवाही गराउँछ पनि लाग्यो। जसलाई दुःख भएको छ उसलाई आवाज बोल्दै गर्दैन छिनफान गरेर गरिदिनु भयो, एक्स्ट्रा काम गर्नुभएको छ। त्यसको लागि रवि लामिछाने छुट्टै नाम भएको छ देशमा। यो कामलाई निरन्तरता दिनु होला, अरू खासै भने के छैन। त्यो अर्को काम रोकेर आएको कि काम रोकेर सुटिङ भइरहेको त्यो रोकेर त्यो एकदम ज्यादा चाहिँ यहाँ आइछ छोटो मात्रै बोल्छु, फेरि चाहिँ भएछ। फेरि सबैलाई नमस्कार, सबैलाई धेरै धेरै माया दिन चाहन्छु। धन्यवाद। आजको यो प्रोग्रामको मुख्य अतिथि श्री मदन कृष्ण श्रेष्ठज्यू र आजको प्रोग्रामको मुख्य अतिथि श्री हरिवंश आचार्यज्यू। किनभने हामीले नवेदा सुरुवाल लाछौँ, अरू कसैले पनि लगाएको छैन। यो राष्ट्रिय पोसाकको कारणले गर्दाखेरि हामीले आफूले मुख्य अतिथि भन्न मिल्ने भयो भन्नाले भने हो। हामी एउटा सुटिङको कार्यक्रम रोकेर आएको हौँ, त्यसैले अलिकति हतार भइरहेको थियो, मन पोलिरहेको थियो। त्यहाँ युनिट कुदिरहेको छ र यो ग्यालेक्सी टेलिभिजनको सुरुवात भयो आज। जहाँ पहुँचे नहीं पहुँचे रवि वहाँ पहुँचे कवि भन्थे होइन। अब जहाँ नहीं पहुँचे कवि त्यहाँ पहुँचे रवि। रविले आफ्नो एउटा भिन्दै आफ्नो रवि बनाइसक्नु भएको छ र रवि भनेको सूर्य हो। सूर्य जहाँ पनि पुग्छ, उज्यालो देखाउनलाई रवि जहाँ पनि पुग्छ र रविसँग जोडिएको यो ग्यालेक्सी टेलिभिजनले पनि सूर्य जहाँ जहाँ पुग्छ त्यतै पुग्न सक्छ जस्तो मलाई लागिरहेको छ। र नेपालको आकाशमा अनगिन्ती टेलिभिजनका च्यानलहरू छन्, तर इन्डस्ट्री पटक्कै बढेको छैन। विज्ञापन बाँडचुँडै खानु परिरहेछ। जुन देशमा इन्डस्ट्रीको डेभलप हुन्छ त्यो देशमा मात्रै टेलिभिजन उद्योग फस्टाउन सक्छ भन्ने चाहिँ मैले पनि बुझेको छु। र हाम्रो देशको इन्डस्ट्री भनेको हाम्रो देशको सडक बाटोहरू पनि थाहा हुन्छ, राजमार्गहरू पनि थाहा हुन्छ। देब्रेतिर जहिले पनि भाँसिएको हुन्छ, दाहिनेतिर उठेको हुन्छ। त्यसको मतलब के भने देब्रेतिरबाट हामी यति भरिएको ट्रक मगाउँछौँ कि 20-25 टनका ट्रकहरूमा सामान खालि हामी मगाउँछौँ, इन्डियाबाट मगाउँछौँ। रक्सोलदेखि काठमाडौँसम्मको सडक देब्रेतिर जहिले पनि भाँसिन्छ र जाँदाखेरिको देब्रेतिर जहिले पनि उठेको हुन्छ बाटो। किनभने हामीसँग निर्यात गर्ने कुरा केही पनि छैन। हामीसँग निर्यात गर्ने कुरा भनेको खालि कवाडीको सामानहरू मात्रै हो हामी धेरै निर्यात गर्ने। त्यस कारणले जाँदाखेरि खाली ट्रक जान्छ, आउँदाखेरि लोडेड ट्रक मात्रै आउँछ। त्यो कारणले गर्दाखेरि देशमा टेलिभिजनको इन्डस्ट्रीहरू त धमाधम थपिँदैछ, तर साँच्चीकै इन्डस्ट्री नथपिकन विज्ञापनको मार्केट बढ्दैन। विज्ञापनको मार्केट नबढिकन टेलिभिजन सर्भाइभ हुन असाध्यै गाह्रो छ। र यो टेलिभिजनको हुलमा एउटा अर्को टेलिभिजन थपिएको छ र यसको आजको फुर्ती हेर्दाखेरि अब अरू टेलिभिजनले के देखाउँछ जस्तो नै भएको छ। ती सबै सोरेर ल्याएको छ यहाँ। र यो प्रोग्राम हेर्दाखेरि पक्कै पनि यसको फुर्ती एकदमै फुर्तीमय छ। यो सधैँ त्यतिकै नै कायम रहोस् र नेपाली समाज, नेपाली राजनीतिको लागि र हाम्रो देशमा फस्टाएको भनेको एउटा उद्योग भनेको राजनीतिक उद्योग हो। राजनीतिक उद्योग मात्रै हाम्रो देशमा फस्टाएको छ।
र राजनीतिक उद्योगबाट देशमा मान्छेहरू अरबपति खरबपति पनि हुन लागिसके। त्यसैले राजनीतिक उद्योग धराशायी होस् र अरू उद्योगको बढावा होस्, यही कामना गर्छु। र आज म विशेष गरेर आदरणीय निर शाह दाइलाई म शिर झुकाएर अभिवादन गर्छु। सबैले पनि शिर झुकाउँछु, तर निर दाइले चाहिँ म घाँटी जुत्तो झुकाउँछु। किनभनेदेखि उहाँले नेपालमा टेलिभिजनको उद्योगको स्थापना गर्नुभयो र उहाँकै कारणले गर्दाखेरि हाम्रा 15 गते लालपुर्जा, चिरञ्जीवी यी टेलिभिजनहरू को कारणले गर्दाखेरि मदन कृष्ण र हरिवंश अहिलेसम्म पनि जिउँदै हुनुहुन्छ। अस्ति लकडाउनको बेलामा हाम्रो महासञ्चारको युट्युब दिनको 5 लाख मान्छेले हेर्नुभयो। त्यो बिकज अफ निर शाहले बनाइदिनु भएको हुन्थ्यो। त्यो बेला निर दाइले पैसा एकदम थोरै दिनुभएको थियो। एक भाग बनाउनलाई जम्मा 20,000 रुपियाँ दिनुभएको थियो र हामीले 5 भाग बनायौँ। उल्टो मदन दाइको र मेरो 645 रुपियाँ खल्तीको खर्च भएको थियो। निर दाइले अलिकति पैसा थपिदिनु भनेको मान्नु भएन, दिनु भएन। र तर त्यो बेलाको रोयल्टी अहिले युट्युबबाट आइरहेछ। महिनाको अलिअलि आउँछ खल्तीमा। र म निर दाइलाई म घाँटी सुत्तो झुकाएर अभिवादन गर्न चाहन्छु र यो ग्यालेक्सी टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्छु। यससँग आबद्ध सबै प्रोग्राम प्रस्तुताहरू र यसका कर्मचारीहरू, यसका प्रमोटरहरू सबैलाई धेरै धेरै बधाई ज्ञापन गर्दै अब 1 सेकेन्ड पनि नभइसक्दैन हामी अर्को ठाउँको नुन घाँसमा आज त्यहाँ सुटिङ गर्न रोकेर आएको। त्यस कारणले पनि लभ्यदस्त्र लगाएको हो। मुख्य अतिथि हुनलाई होइन। म बिदा हुन्छु। नमस्कार। यो अलिकति भावुक मुद्रामा पनि पुर्याइदिनु हो। गोर्खा मिडिया नेटवर्कका प्रमुख जिम्मेवारी वहन गर्नुहुने विशिष्ट व्यक्तित्वहरू, आजको समारोहका नायक, अद्वितीय प्रतिभाशाली र थुप्रै आयामबाट मैले उहाँलाई निहाल्ने मौका पाएको छु। एउटा पाटो झन् तपाईँहरू कतिको परिचित हुनुहुन्छ मलाई थाहा छैन। एउटा क्षेत्र जोसँग म नजिकबाट गाँसिएको छु, गीत लेखनको। हाम्रो रवि लामिछानेजी असाध्यै राम्रो गीतकार पनि हुनुहुन्छ। त्यो अद्वितीय व्यक्तित्व, यस प्रेक्षालयमा उपस्थित सम्पूर्ण सहकर्मी, सञ्चारकर्मी मित्रहरू, वरिष्ठ गण्य मान्य जनहरू, विभिन्न टेलिभिजन संस्थाका साथीहरू, उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, तपाईँहरू सबैमा मेरो हार्दिक अभिवादन छ। दुईटा कुरोको खोजीले मानिसको जीवनमा उसको विगतलाई गहिरोसँग समाजको मस्तिष्कमा चाहिँ स्थापित गर्दो रहेछ भन्ने एउटा अनुभव हामीसँग छ। विजय कुमारजी जुन विजय कुमार हुनुभएको छ, त्यो उहाँकै कारणले गर्दाखेरि हुनुभएको हो। अद्वितीय प्रतिभाको धनी, नेपाल राष्ट्रले गौरव गर्नुपर्ने कलाकारिता क्षेत्रका असाध्य उज्जवल नक्षत्र हाम्रो मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यजी, उहाँहरू समाजको दृष्टिमा जुन रूपले आज स्थापित हुनुभएको छ, त्यसको पछाडिको मूल कारण उहाँहरू आफै हो। महानायक हुनुहुन्छ राजेश कुमारजी। त्यस्तै एउटा जीवनमा आफ्नो गोरेटो आफै कोर्न सफल कति व्यक्तिहरू हुनुहुन्छ।
र उहाँहरू आज जुन गन्तव्यमा स्थापित हुनुहुन्छ त्यसको मूल कारण उहाँहरू आफै हो। तर त्यसको पछाडिको एउटा शाश्वत सत्य के छ भने उहाँहरूको यो यात्राको क्रममा उहाँहरू जहिले पनि जनतासँग जोडिएर अगाडि बढ्नु। यो 4K भन्ने जुन शब्द ग्यालेक्सीसँग जोडिएको छ त्यो 4Kलाई चाहिँ मैले कसरी बुझेको छु भन्नुहोला भनेदेखि ती 4वटा कर्तव्यहरू 4K 4वटा कर्तव्य। एउटा, म जनताको भाषा बोल्दछु। दोस्रो, म जनताका लागि बोल्दछु। तेस्रो, म जनताको पीडामा हुन्छु। र चौथो, म जनताको खुसीमा रमाउँछु। यो 4वटा केलाई आफ्नो मूल कर्मको आधारशिला बनाउन सक्नुभयो भनेदेखि ग्यालेक्सी टिभीको यात्रा अरू थुप्रै सञ्चार माध्यमका यात्राहरूभन्दा भिन्न हुन सक्छ। एउटा कुरा यहाँहरूलाई अभिव्यक्त गर्दा मलाई एक किसिमको खुसी पनि अनुभूत हुन्छ कि आजको जस्तो समारोह नेपाल टेलिभिजनको इतिहासमा मैले साक्षात्कार गर्न पाउला भनेर कहिले पनि सोचेको थिएन। टेलिभिजन कर्ममा लाग्न लागेका मानिसहरूलाई बेग्लै दृष्टिकोणले हेर्ने समयलाई पार गरेर हामी आएका हौँ। जति बेला नेपाल टेलिभिजनको स्थापना गर्नतिर हामी लागेका थियौँ, हामीसँग कोही पनि थिएन। 32 जना असाध्य प्रतिबद्ध मानिसहरू थिए जो बिना पारिश्रमिक काम गर्थे। तर जब नेपाली दर्शकले त्यो 4 कुने भाँडोभित्रबाट कसैले नेपाली बोलेको सुन्यो, त्यसभित्रबाट जब उनीहरूले नेपाली गीत सङ्गीत सुने र उसले बुझ्ने भाषामा कसैले केही कुरा भनिरहेको विश्लेषण गरिरहेको देखे सुने, त्यसलाई आफ्नो भन्ठाने, त्यसले एक प्रकारको स्वामित्व प्राप्त गर्यो। र त्यसरी नेपाल टेलिभिजन नजानिदो ढङ्गबाट जनतासँग नजिक हुन पुग्यो। त्यही नजिकको सम्बन्ध, जनतासँगको नजिकको सम्बन्ध नै नेपाल टेलिभिजनको सबैभन्दा बलियो हतियार बन्न सक्यो आफूलाई स्थापित गर्ने क्रममा। Here's our news. Thank you so much to the entire news team, and congratulations one more time. We wish you a very good luck for your journey towards a Galaxy 4K, and all the best.